तुलसी को महिमा छ। जो भगवान तुलसी बिना खाना पनि खानुहुन्न र गलामा जस्तो तुलसी धारण गरेको छ, एक पटक को स्नान ले पनि तुलसी माला धारण गरेर स्नान गर्दा 100 पटक गंगामा गएर स्नान गरेको फल प्राप्त हुन्छ। एक पटक तुलसी माला धारण गरेको बेला स्नान गरे भने तुलसी माला जप गर्दा पनि त्यति नै पुण्य प्राप्त हुन्छ। स्पर्श मात्रले पनि के हुन्छ म बताउँछु। एक पटक एकजना व्यक्ति एक वृक्षको तल बसेका रहेछ। गर्मी थियो, बडो चर्को घाम लागेको, त्यही बेलामा त्यो शीतलता प्राप्त गर्न वृक्षको तल बसेका थिए। दुईटा काला काला पुरुष आएछ। काला काला पुरुष आएको देखेपछि प्रश्न गरे त्यो व्यक्तिले, हजुर को हुनुहुन्छ भन्दा, हाम्रो नाम काल हो, हामी कसैलाई लिन आएका हौ। ती व्यक्तिलाई भयो भयो, किनभने मलाई पो लिन आएको हो कि जस्तो लाग्यो। त ती व्यक्तिले भनेछन्, कसलाई लिन आउनु भएको? तब अहिले एकछिनपछि एउटा व्यक्ति यहाँबाट बैलगाडा गोरु गाडीमा एउटा व्यक्ति यही बाटो भएर जान्छ र जाँदाखेरि उसको यही ठाउँमा आइसकेपछि गाडी रोकिन्छ अनि उसले त्यो गोरुलाई त्यसरी पिट्न थाल्छ। तब त्यो गोरु यसरी उफ्रिन्छ कि त्यो व्यक्तिको ऊ त्यो पत्थरमा गएर पड्केर उसको शिर त्यहाँ ठोकेर उसको मृत्यु हुन्छ अनि हामी उसलाई लिन आएका। यो उसको लेखान्त नै यही छ। अचम्म भएर त्यो व्यक्ति हेरिरह्यो। त्यो एकछिनपछि साँच्चै नभन्दै बैलगाडामा एउटा व्यक्ति आयो। त्यही आएपछि बैलगाडा रोकियो। रोकिसकेपछि त्यो व्यक्तिले बेसरी गोरुलाई पिट्न थाल्यो। तब त्यो गोरु यसरी उफ्रियो कि बैलगाडा पल्टेर त्यो व्यक्तिको त्यो पत्थरमा गएर मृत्यु। काला काला पुरुषहरू दौडी दौडी गए लिन भनेर जाँदा फर्केर आउँछन्, नलिकन फर्किन्छ। जब नलिकन फर्किए तब आउँदै थिए, फेरि त्यो वृक्षमा बसेको व्यक्तिले सोधेछ, हजुर त यसलाई लिएर जाने भन्नुहुन्थ्यो, किन लानु भएन भन्दा, जे हुन्थ्यो उसको लेखान्त अनुसारै भएको थियो। गोरु गाडामा आउनु थियो, यहाँ आएपछि रोकिनु थियो, गोरु उफ्रिनु थियो, उसको पत्थरमा पड्केर मृत्यु हुनु थियो, सबै थोक हाम्रो योजना बमोजिम भयो। तर यसरी उफ्रेछ कि त्यो पत्थरदेखि अलिक परतिर तुलसीको वृक्ष रहेछ, तुलसीको वृक्षमा गएर उसको शिर स्पर्श रहेछ। अब तुलसीले स्पर्श गरेको व्यक्तिलाई हामीले लाने अधिकार छैन। तुलसीको माला जसले गलामा धारण गर्नुभएको छ, तुलसीको स्पर्श मात्रले पनि यमराजले स्पर्श गर्न सक्नुहुन्न भनेछ र उसलाई अब हाम्रो अधिकार छैन, त वैकुण्ठको प्राप्ति हुन्छ भनेपछि आज अचम्मित भएछ। तुलसीको त्यो महिमा छ। तुलसी जसले बिहान उठेर भगवान्लाई दीप प्रज्वलित गर्नुहुन्छ र केही छैन भने पनि तुलसी राखेर जल हजुरले पान गरेर जानुहोस्, हजुरको अकाल मृत्यु हुँदैन भनेको छ तुलसीको त्यो महिमा छ। र घरमा तुलसीको वृक्ष हुनु अति आवश्यक छ। किन? सबैभन्दा धेरै अक्सिजन प्रदान गर्ने वृक्ष भनेर तुलसीलाई मानिन्छ। त्यही भएर मर्ने बेलामा कहाँ निकालिन्छ? तुलसीको वृक्षको अगाडि, किनभने त्यो अन्तिमको श्वास सहज ढङ्गले जाओस्। हेर्नुहोस्, मर्ने बेलामा धेरै कष्ट हुन्छ, धेरै गाह्रो हुन्छ अन्त समयमा। त्यो अन्तिमको क्षण भनेको नि अत्यन्तै कष्ट भएको कारण त्यतिखेर बोली निस्किँदैन, चाहेको कुरा बोल्न सक्दैन, मनमा छ नि तर बाहिर व्यक्त गर्न सक्दैन, अति कष्ट भएको हुन्छ त्यो अन्त समयमा। त त्यो समयमा चाहिँ सहज रूपमा श्वास जाओस् भनेर तुलसीको अगाडि राखिदिन्छ। अक्सिजन अत्यधिक मात्रामा दिने वृक्ष भएको कारण तुलसीको फेदमा ल्याएर राखिन्छ। त्यही भएर तुलसी पत्र तुलसी हालेर जल पान गराइन्छ, गङ्गा जल। अन्त समयमा त्यतिखेर मुख खोल्छु भन्दा पनि दारा किटेर मुख खोल्न सकिँदैन। सबैको दिन त्यही हो। हामीलाई जबसम्म बल छ, शक्ति छ, हामीलाई के लाग्छ म संसार जित्छु जस्तो लाग्छ, तर अन्त समयमा न कोही आफन्त काम लाग्छन्, न कोही इष्टमित्र काम लाग्छन्। जसरी यो हातमा कुनै चोट भयो भने त्यो दर्द हजुरले नै सहनुपर्छ, हजुरको पत्नीले आएर म सहन्छु भनेर हुन्छ? हुन्छ भन्नुहोस् त, हुँदैन नि।
सब पीडाले छटपटाई रहेकी स्त्रीले उनको पति आएर तिमी न छटपटाऊ तिमीलाई दुखेको दर्द म सहन्छु भनेर हुन्छ हुँदैन उसैले सहनु पर्छ त्यस्तै यो अन्त समयमा पनि प्राण जाने समयमा कोही पनि सहारा त्यति बेला काम लाग्दैन एक्लो आएको एक्लो प्रयत्न गर्नुपर्छ र अन्त समय चाहिँ सुधार्नको लागि त्यो अन्त समयमा भगवानको कमसे कम पनि एक पटक चाहिँ नाम निस्किस मुखबाट हे भगवान बस एक पटक यो चाहना चाहिँ हुनु पर्यो मनमा